बुवा म त मर्छु क्या छोरा त चिन्ता नगर म छु नि डाक्टर साहब कहाँ हिँड्न लाग्नु भयो म छु भने आफू उपचार गर्नु छोराको तेरिका मैले छोरालाई यसो हौसला दिएको हो कि जाने त बुढा डाक्टर साहब हजुर रिपोर्टमा के आएछ एकछिन यार यो रिपोर्ट कुनै डाक्टरले लियो ह्यान्डराइटिङ नबुझेर तनाव भइरहेछ क्या डाक्टर साहब अलि छिटो रिपोर्ट पढ्नु न हामीसँग पुरै दिन छैन कि अलि हतार छ तपाईँलाई कसरी थाहा भयो तपाईँको छोराको पुरै दिन बाँकी छैन भनेर डाक्टर साहब बात दिन किस भए त्यस्तो पनि होइन तपाईँ चिन्ता नगर्नुहोस् तपाईँको पेटको अपरेसन भएको एकचोटि फेरि रिचेक गर्नुपर्ने भयो है त सिस्टर यता आउनुहोस् त हजुर डाक्टर साहब उहाँको पेट एकचोटि फेरि चिर्नु पर्यो हो कैँची ल्याउँदै जानु चिन्ता नगर्नु न अपरेसन गरेर भएन भने म झारफुक हाल्दिनँ ल के दुईटा धुपाले